त्यही भएर त हामी जता गाडी घुमाएको सबै आफैले उडा धुलो सबै भित्र छिरेर केही नखाएको। यहाँ आइसक्यो। लासो फाफुला नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ खबरप्रसारण.com। यतिखेर तामाङ परिवार समाजद्वारा आयोजित खाद्यान्न तथा सिरक दस्न वितरण कार्यक्रममा हामी यतिखेर आइपुगिसकेका छौँ। यतिखेर हामी बकैया गाउँपालिका मकवानपुर जिल्ला रजुवा भन्ने ठाउँमा खाद्यान्न तथा सिरक दस्न वितरण कार्यक्रमलाई यहीँबाट सुरुवात गर्दैछु। आजको यस खाद्यान्न तथा सिरक दस्न वितरण कार्यक्रममा जति पनि यहाँ उपस्थित हुनुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई पनि उपस्थित भइदिनु होला भन्दै यतिखेर हामी फेरि पनि तपाईँलाई खाद्यान्न तथा सिरक दस्न कार्यक्रमलाई पनि फेरि निरन्तरता दिँदैछौँ भन्दै अहिलेको लागि यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद। इन्ट्रो पकाइ पहिला यो खिच्छ भने चार बोरा निकाल्नु पर्ने होइन, दुई बोरा हो नि त, एकजनाको भागमा 2 बोरा हो। उहाँलाई त अर्कै उबर लायो नि त, यहाँ त 2 जना मात्रै हो। दुईजनाको भाग 4 बोरा। उहाँलाई के छुट्टै ल्याउनु भयो कि आमा चाहिँको भाग 3 लायो नि त। आमा चाहिँ 1 बोरा दिएको कि त्यही भएर आउनु सिद्धे वितरण इन्ट्रो पछि पछि पकाइ एकछिन त्यसलाई फट कितेर ल सुंगो अब यो पनि दिनु पर्यो। लु तु पाकेट नि है उधर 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 मसँग चाहिँ दिले हजुर हजुर मसँग तिमीसँग भइहाल्यो नि त। ल उदा उ एक बोरा ल ल बस्यो ल दिनु पाएको हुन्छ सरकार ज्यादा प्राप्त तामाङ परिवार छ केन्द्रीय काठमाडौँ सबै नबग्नु देख्दै चामल पनि तेल निकाल भाइ दुईटा निकाल्नु तेल ल्याइस घरमै लैजाउँ यार है बोक्न त बुढाले सक्छ होला। त्यत्रो दाइहरू हुनुहुन्छ अनि है खासै चाहिँ भन्नु दिनु पर्ने है। भन्नु मिल्दैन। ओके आउनु हजुर ल खोइ त त्यो मिसल पो गरेर एकछिन बोल्नु न अरू भन्नु न मिसल गरेको छु यहाँ हल चाहिँ नभने क्या। हेलो
सम्झे म यो राहत वितरण कार्यक्रमतिर छु यता हजुर अरू हालो दो भाइ सुन्दर दा हो बे सुन्दर दा ए फर्महरु आज त रुन्छ होला दिदी बल जाल याल निकल गया तो बरा तो मल आज यो भोलि अब के गर्छ आज बहाउनु कुरा गर्ने थियो मैले सुने आज ए नभए यहाँ पुरानो ल्याउनु लाउनु न नभए म त यता रात वितरण कार्यक्रममा छु ल कोही के दो खाना खान लाग्नु भयो तपाईहरु खाना खान लाग्नु भएको हुन्छ हुन्छ खाना कति वर्ष टेक बहादुर बोला नै नापिट्नु होला कति घरलाई दियो भन्ने कुरा चाहिँ तपाईहरुले पर्दैन टेक बहादुर दियो तु यहाँ नि हिँड्नु तदी आइरम भन्नु गाडी दौड जोरी हजुर दा मेरो बहादुर दा अनि यो विषयमा बोल्न लाउनु न राख्दा छु हानिया भाबु थाहा मलाई सुदेने मनमुर पढि छैन आइन यम्बुसे तामाङ परिवार सेवा समाज संस्था से पुगेका भाइ ल तामाङ परिवार सेवा समाज से टेक बहादुर बोलन्दा यगरी डास्ना यगरी सिराक गोर्ङिम लापोरा एकदम चादा पागेडनी एकदम छुगु पागेडनी अनि मस्यौरा दाल पुगेका मलाई ज्यालै सोल भैया फेरि नयाँ सो गरे फेरि मेल फेरि नदा हामीले फेरि या त्यो भन्दै चन्द्र दिनु भन्नु मामसा कति वर्ष मान्छे सही वर्ष 2 वर्ष आजो रङ बोल्यो अझ 90 साल भन्दा 2 वर्ष कति वर्ष अहिले भएको 98 वर्ष जिम्लो म हेर्दै मामसा मिली खादा हो आगे आनी प्रायो ल ठीक भयो खाली खायो स्याल सी मलाई आछे मलाई राला स्याल सी बिना मी शिविर पाले या अब सल बजार दाना ला ngaतिर ल शिविर यो भन्नु अगाडि सुरु ल्यायो त्यो बेलामा थाहा पो त भयो कति वर्ष भएको रे 98 माम कति वर्ष जति राङसे कति वर्ष जति कति वर्ष जति राङसे सय वर्ष त तु हावा आसारी छोलाया 100 वर्ष जो हावा आसारी छोल हुआ अनि राङला जा जामेका त्यसै हालाइसे राङनी त सिबिजि मे आसिबि मम राङला जा जामेका त्यसै ओसो टिकै बसेमा आदन मजिम राङदा चुया गरिन माले त्यो गरि नि जा जा एकरी हैन या गरि अनि नातिनी गरे नातिका देशे राङदा टिकै आबुइ गबजिम नाति गरिम ल टिकै आबुइ गबा रानिलदार 16 बजे टिकै मलमदार दिमनि गन चोदे बजिवा हैन चुबन्दा अगाडि त टिकै हाजु संस्था गरे टिकै पिनमल मोबा बाबाले मलाई हालैसे आरे वा मम दा टिकै सोल मलम राङ देरछे मम रानी टिकै सोल मलम राङ टिकै रुई nga nga nei sia नेगी वा राङला माइदि जहाना गम माइदि हाना राङला नागरी त सोबल मल राङला nga da राङला नागरी त मलाई हैन na बत सोलजी भाइ हैन ए ल मम ल 1 वर्ष जुन भयो ल अझै 100 वर्ष सोधल मम 200 वर्ष 200 वर्ष दादोला उठाउँ त ल ल मम सुसुगुला जान्ले ल क्यामेरा ल हेलो हजुर ngachu हेटौडा ओइ अस्ता म प्रतीक बोलेको है कहाँ हो
Kalau sama lagi dulu. Miem ni kata lana tuju ce hamnang nang raja hamnang nang marzo bimba कार्यक्रम ri ta dinu खानु हुन्छ होला के थाहा छ जुन बाइक चलाएर चाहिँ सही ल भाइ ठाउँको गर्ने नि सबै ठाउँको भिडियो गर्नुपर्छ र 20 मिनेट जतिको बनाउनु पर्छ दुईटा र ल नानी आऊ नुन दुईटा दाल एकै यो चाहिँ हाँ या कहाँ पाउँछ र पाउँदैन नि त सुन खेर खानु भयो ल ए नानी आऊ वितरण गरिदिउँ नि त ल ल आऊ ओए पत्रकार भाइ म त आइसकेँ त कहाँ उल्टोबाट खिचेको यताबाट म त फ्रेममै छु नि त यहाँ उ यता ल है अच्छा छिटो आज थिए आरो पनि एकैचोटि खिचिदिनु कि भयो भइसक्यो ल भइसक्यो ठिक छ हाली पऱ्यो त जो मर त मर तीनटा भयो तीनटा हजुर यो गर्दा चाहिँ 4वटा यो गर्दा चाहिँ तीनटा हो होइन हो र त एक ठाउँमा अनि एक ठाउँमा अलि यहाँ एक ठाउँमा हाम्रो दिम्सो पैसा हाल मैले के चिन्जलाई जिगाउँदैन गोरको चाउ नौ होइन के सेन्ट गरिका फल्ना है धनबहादुर होइन धनबहादुर छिन् समय छ पकै भित्र टेकबहादुर तिनटा भयो नि एउटा नाम अर्को त कान्छीमाया बल माथि सरकारले के सरकारले अहिले चाहिँ विपन्न परिवारलाई जो दस्ता निःशुल्क दस्ता दिइरहेको थियो पालिकाहरूले यो चाहिँ अहिलेसम्म यो घरलाई किन पाएन भनेर प्रश्न गर्ने हो सरकारलाई प्रश्न गर्ने होइन कुन चाहिँ नुन दुईटा बोक्नु न कल पर्ला पर्ला त भयो ल है मिङमा यो सामानहरूको विषय तय गर उसले उठाउँछ हावाले कलेरी बिहान दाल भयो यति नै हो साबुन जाऊँ न हो लु जाउँ सँगै सँगसँगै त्यसै म अगाडि हुनु त्यही खिच्ने होस् हुन्छ यो पनि अलिकति लियो न टोको बनाउँदै टप गरेर हाल्नु ममता गरेर त्यही नधोल्छु रबडी छैन माया यो गर्नु हुँदैन
हामी यतिखेर बकैया गाउँपालिकाको विजय डाँडामा आइपुगेका छौँ। यसै क्रममा हामी मेन्दुमाया जीको घरमा आइपुगेका छौँ। उहाँ एकदम विपन्न परिवारबाट बिलोङ्स गर्नुहुन्छ। सरकारले विपन्न वर्गहरूलाई दिने के अरे सामाजिक सुरक्षाहरू जुन हुन्छ सामाजिक सङ्घ संस्था मार्फत दिने लत्ता कपडा भयो जस्ता पाता भयो उहाँहरूले चाहिँ खाद्यान्न सामग्री भयो जुन चाहिँ उहाँहरूको गुनासो छ अहिलेसम्म सरकारले दिएको विपन्न वर्गहरूलाई जसमा चाहिँ उहाँहरूले पाउनु भएको छैन भनेर उहाँले भन्नुभएको छ। उहाँहरूको अवस्था यति धेरै न्यूनतम छ कि आफ्नो न्यूनतमभन्दा न्यूनतम आवश्यकता पनि पुरा गर्न सक्ने क्षमता छैन, जसमा घाँस बाँस कपास त परै जाओस्, बिहान के खाने र बेलुका के खाने भन्ने उहाँहरूलाई चिन्ता भइरहेको बेलामा यति बेला तामाङ परिवार सेवा समाजबाट खाद्यान्न तथा सिरक दस्ना वितरण कार्यक्रम गर्दै आज हामी यहाँसम्म आइपुगेका छौँ। आउनुहोस् उहाँसँगको कुराकानी तपाईँहरू सामु जोड्नेछौँ भन्दै उहाँलाई स्वागत गर्न चाहन्छु। बुवा नमस्ते। नमस्ते। हजुरको शुभ नाम? बाबुलाल मुखा। के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ? हजुर हजुर यता आइदिनुहोस् न। अनि हजुरको छोराछोरी कोही पनि हुनुहुन्न? छोरा एउटा छ बाहिरपट्टिको। हजुर हजुर। अहिले खोलै गएको छ। अनि तपाईँहरू के काम गर्नुहुन्छ, के खानुहुन्छ, कसरी व्यवस्था गर्नुहुन्छ? अब कहिले मकै खोले कहिले चामल खोले। हजुर तपाईँले चाहिँ यो डोको बुनेर कहाँ बेच्न लानुहुन्छ? कोसीले लाने। अनि डोको बुनेर नै जीविकोपार्जन गर्दै हुनुहुन्छ? डोको बुनेर त्यसै चर्नु भएन ठेगान भएन। हजुर हजुर। तपाईँहरूको वडाबाट गाउँपालिकाबाट स्थानीय सरकारहरूले कुनै पनि खानेकुरा व्यवस्था गरिदिनु भएको छैन? छैन। तपाईँहरूले चाहिँ उहाँहरूलाई कुरा राख्नु भएको छ कि छैन कि हामी चाहिँ यस्तो गरिब छौँ, हामीले सक्दैन, हामीलाई के यस्तो के चाहियो? हजुर अहिलेसम्म चाहिँ तपाईँको ओडाले केही गर्नुभयो या गाउँपालिकाले? अब गर्छ होला। अब अहिलेसम्म चाहिँ गर्नु भएको छैन? छैन। तपाईँलाई लाग्दैन? बल्ल बल्ल यो भातको लागि अस्ति काम गरेँ है। हजुर कति वर्ष पुग्नुभयो? मैले? हजुर मैले 60-70 पनि गयो होला कि। 70 वर्ष पुग्नु हुँदा भर्खर वृद्ध भत्ता खाँदै हुनुहुन्छ तपाईँ? मैले यसो चाहिँ के म त कहाँ आउनु मेरो त। हजुर तपाईँको पुग्नु भएको छैन? मेरो त नगरेमा घडी राखेको छ कि। ए तपाईँले नागरिकतामा चाहिँ वर्ष घटी राख्नु भएको थियो? नागो भत्ता। अनि अब तपाईँको सधैँभरि यसरी चाहिँ तपाईँको जीविकोपार्जन हुन्छ त डोको मात्रै बुनेर आफ्नो परिवारलाई खाना लाउन दिन सक्नुहुन्छ? सक्नुभयो अब यो साथ हुने जल्दा। हजुर होइन तपाईँको छोरीले या केही कमाएर तपाईँले दिनुभएको छैन अहिलेसम्म? जान्छ त्यसले ल्याउने भएन, त्यो हाल्दै हिँड्ने त्यसै आउने त्यतिकै हल्लिने हिँड्ने खाने त्यतिकै। अनि यो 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 बिजल डाँडोको लागि भनेर प्रेम फुयाले तपाईँ जिम्मा लिएको छ नि, जस्तो अनि छुट्याएको छ नि नेपाल सरकार। प्रेम फुयाले छुट्यायो? खरको छाना विस्थापित गर्ने भनेर एकचोटि आएको थियो त नि। खोइ छुट्यायो भने मलाई बोलाउँदैन, खोइ मलाई बोलाएको त खोइ। यो ओडामा खरको छाना विस्थापित जो कार्यक्रम छ ओडाको पालिकाको त्यो चाहिँ यो ओडा उहाँले पाउनु भएन। पाउनु भएन। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको कुरा सुन्नु भइसक्यो। अहिलेसम्म नेपाल सरकारबाट स्थानीय सरकारबाट कुनै पनि सेवा सुविधा उहाँले पाउनु भएको छैन भन्ने गुनासो उहाँले दिनुभएको छ। यतिखेर नेपाल अलि पहिलाको स्थिति हेरेर अलिक विकसित राष्ट्रकै रूपमा चिनिन्छ, जसमा पनि तामाङ समुदाय राज्यको नजरमा यति धेरै पिछडिएको वर्गमा परिन्छ। त्यही भएर पनि होला यति धेरै तामाङहरू पछि परेको, जसमा चाहिँ तामाङहरूले आफ्नो आवाज उठाउन सक्दैन, बोल्न सक्दैन, आफ्नो लागि यही चाहिन्छ, आफ्नो हक अधिकार माग्न पनि सक्दैन, जसमा यतिखेर यहाँको स्थानीय सरकार यहाँको स्थानीय जनप्रतिनिधि के हेर्दै हुनुहुन्छ? यति धेरै विपन्न परिवार छ, यति धेरै उहाँले भन्नुभयो कि डोको बुनेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। सधैँभरि डोको बुनेर जीविकोपार्जन गर्न त सकिँदैन, सकुन्जेल हो, आफ्नो सास रहुन्जेल बुन्ने हो, त्यो पछाडि त केही कुनै पनि आधार पनि हुँदैन। जसमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको ध्यान आकर्षण
यस्ता विपन्न परिवारहरूलाई पनि ध्यान दिनु, किनकि जनताले चुनेर तपाईँहरूलाई यतिकै जनप्रतिनिधि बनाएको होइन, त्यही जनताको साथ र सहयोगले गर्दा आज तपाईँहरू त्यो कुर्सीमा बसेर हिजोको दिनमा चुनावको दिनमा गाउँ गाउँमा गएर भोट मागिन्थ्यो, तर आज त्यही जसले गर्दा तपाईँहरू त्यो कुर्सीमा पुग्नुभयो उहाँहरूलाई तपाईँले हेरिदिनुहुन्न। म के विनम्र अनुरोध गर्न चाहन्छु कि राज्यको नजरबाट पनि यति धेरै विपन्न भएको परिवारलाई चाहिँ तपाईँहरूले जति सकिन्छ राज्यको कोषबाट आएको रकम सेवा सुविधा चाहिँ गाउँ गाउँमा गएर कति धेरै विपन्न परिवारहरू छ, दुखी गरिब, बिहान खाएर बेलुका छाक टार्न नसक्ने अवस्थामा भएकोहरूलाई तपाईँले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। यसै क्रममा फेरि पनि म एकचोटि उहाँसँग कुरा गर्ने कोसिस गर्छु। आमा नबोल्ने एकचोटि यता हेरिदिनुहोस् न है आमा। एकचोटि अनुहार देखाइदिनु थोरै अनुहार मात्रै फोटो खिच्दै लगायो आमा तपाईँले यतिखेर दृश्यमा देखिराख्नु भएको छ, उहाँ बकैया गाउँपालिकाको नि बिजल डाँडामा हुनुहुन्छ। उहाँको अवस्था यति धेरै नाजुक छ, उहाँको अवस्था देखेर हाम्रो पनि मन थाम्न गाह्रो हुन्छ। तपाईँहरूले पनि उहाँको अवस्थालाई मध्यनजर गरेर उहाँको लागि केही गर्नुपर्छ, केही उहाँको लागि सकेको सहयोग दिनुपर्छ भनेर तपाईँहरू सोचेर चाहिँ केही गरिदिनु होला। उहाँको फ्यामिलीमा चाहिँ यति धेरै नाजुक अवस्था रहेछ, हामी पनि यति धेरै टाढासम्म उहाँको लागि भनेर यहाँसम्म आइपुगेका छौँ। फेरि पनि भन्न चाहन्छु उहाँहरूको लागि छिट्टै व्यवस्था होस्, केही होस् राहत स्वरूप स्थानीय सरकारबाट, स्थानीय जनप्रतिनिधिज्यूहरूबाट भन्न चाहन्छु। दर्शकबिन यतिखेर यहाँको दर्दनाक अवस्था तपाईँहरूलाई देखाइ पश्चात यहाँको स्थानीय समाजसेवी हुन्छ इन्द्रबहादुर गोलेज्यूलाई उहाँको यो अवस्थाको बारेमा उहाँसँग केही बुझ्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। अनि के छ तपाईँको उहाँहरूको यो अवस्था देखेर तपाईँ त यहाँको स्थानीय समाजसेवी, केही त्यस्तो लाग्दैन उहाँको लागि चाहिँ हाम्रो यहाँको जनप्रतिनिधि स्थानीय सरकारले चाहिँ केही गरोस् भन्ने तपाईँलाई लाग्दैन? एकदमै लाग्छ, किनभने नेपाल सरकारबाट अब म यहाँ अलिकति यो समाजसेवा यहाँ यो ठाउँमा होइन, म अलिकति योभन्दा पारी चाहिँ यो खोलाको पारी पर्छ। म यता चाहिँ मेरो अलिकति साइड पर्दैन, यसको साइडमा चाहिँ कसले काम गर्नु मलाई त्यो थाहा भएन। यहाँ चाहिँ साइड पर्ने भनेको नै यहाँका हाम्रो स्थानीय सरकार हुनुहुन्छ जो चाहिँ वडा सदस्य हुनुहुन्छ प्रेम फयालजी। अनि यसको नेपाल सरकारले खर्को छाना चाहिँ विस्थापित गर्ने भनेर एकजोडी त्यो अभियान आएको थियो, अनि जस्तो पनि ल्याएको थियो होइन, कतिले पाउनुभयो होला भन्ने आशा थियो। यही समाजको लागि चाहिँ उहाँले जिम्मा लिनुभएको थियो। अहिले म नयाँ यहाँ आएर हेर्दाखेरि हजुरहरूसँग सँगै आएर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ किन पाउनु भएन भन्दाखेरि चाहिँ मलाई नि एकदम दुःख लागेको छ। यो किन त्यस्तो गर्नुभएको होला उहाँहरूले, कारण किन त्यस्तो गर्नुभएको, उहाँले बोल्नु नसकेर त्यस्तो गर्नुभएको हो कि या उहाँले त्यस्तो खालको मैले जे गर्दा पनि हुन्छ भनेर त्यस्तो गर्नुभएको त्यो चाहिँ मलाई पनि थाहा भएन। अब उहाँहरूको यस्तो चाहिँ गर्नु नहुन्थ्यो। उहाँहरूको अवस्था चाहिँ यति धेरै नाजुक भएर नै हो, जनप्रतिनिधिहरूले पनि यस्तै हो उहाँहरूलाई चाहिँ यतिकै छोडिदिउँ भनेर चाहिँ उहाँहरू अगाडि जानुभएको जस्तो लाग्छ। कस्तो लाग्छ तपाईँलाई? सायद त्यस्तो लाग्छ, अवस्था हेर्दाखेरि त्यस्तै लाग्छ। जनप्रतिनिधिहरू भनेको त जनताले चुनेर पठाउने हो नि त, होइन र? अनि जनताले चुनुन्जेल चाहिँ जनतासँग हिँड्ने, त्यो पछाडि चाहिँ अब आफूलाई त्यो कुर्सी घुमाउनको लागि त त्यही जनताहरूले भोट दिएर त्यो ठाउँमा कुर्सी घुमाउनु पुगेको हुन्छ नि त। उहाँको लागि पनि हेरिदिनु पर्यो, केही गर्नु पर्यो। अब तपाईँ यहाँको इलाकामा होइन भन्नुभयो, त्यो केही छैन। तपाईँ एउटा समाजसेवी भएको नाताले चाहिँ तपाईँ उहाँहरूको लागि चाहिँ के सुझाव हुन्छन्, उहाँहरूको लागि के अपिल गर्न चाहनुहुन्छ? म उहाँहरूलाई के अपिल गर्न चाहन्छु भने यहाँको स्थानीय सरकार जो हुनुहुन्छ नि, या स्थानीय सरकार हुनुहुन्छ या यो टोलमा जो चाहिँ टोल कमिटीमा बसेका टोल कमिटीका अध्यक्ष हुनुहुन्छ होला, टोलका केही बुद्धिजीवीहरू हुनुहुन्छ होला, उहाँको अवस्थालाई यो नाजुक अवस्थामा भएका साह्रै विभिन्न वर्गमा भएका आमा बुवाहरूलाई चाहिँ उहाँहरूले सक्दो नेपाल सरकारबाट छुटेको बजेटबाट उहाँहरूलाई सेवा चाहिँ छिटोभन्दा छिटो पुर्याउन सकेको होस् भन्न चाहन्छु।
जस अहिलेसम्म हामीले अवस्था हेर्दाखेरि अब उहाँले केही पाउनु भएको छैन भन्ने खालको कुरा गर्नुभयो। उहाँको अब एउटा छोरा हुनुहुन्छ, छोरा पनि हिँड्ने डुल्ने खाने बाटो छैन, डोको बुनेर जीविकोपार्जन गर्नुहुन्छ भन्नुभयो। सधैँभरि त जीविकोपार्जन यसरी चल्दैन होला नि? चल्दैन, यसरी त कुनै पनि हालतमा सक्दैन। सधैँभरि उहाँ स्वस्थ हुनुहुन्न, कुनै दिन मानिसको शरीर हो, शरीर उहाँको लागि त अब हामी सबैजना मिलेर जनप्रतिनिधि आज हामी सबैजना मिलेर चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ। तर यहाँको जनप्रतिनिधिको केही कुनै पनि प्रतिक्रिया नआउँदा चाहिँ उहाँहरूलाई के गुनासो पुग्न चाहनुहुन्छ तपाईँ? म चाहिँ के भन्न चाहन्छु उहाँहरूको लागि चाहिँ अहिलेसम्म उहाँहरूले त्यस्तो सेवा शुल्क केही पनि गर्नु भएको छैन। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँले अहिले हामीले बोलिरहेको कुरा अहिले जुन चाहिँ हाम्रो तामाङ समाज सेवकबाट चाहिँ यहाँ सेवा गर्नुभएको छ, यहाँसम्म आउनु भएको छ, सबभन्दा मेन कुरो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लस यहाँका स्थानीय सरकारलाई चाहिँ तुरुन्त यो अवस्थामा भएका यो विपन्न वर्गमा रहेका बा आमालाई चाहिँ तुरुन्तै आएर उहाँले मध्यनजर गरोस् अनि उहाँले पाउनुपर्ने कुरा चाहिँ उहाँले पाउन सकेको होस् भन्न चाहन्छु। हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। ज्याकेट लाग्ने होइन त्यो मात्रै ल्याउँछ। त्यो बाले त्यो ज्याकेट छ ब्यागमा तल त्यो घरभित्रको अवस्था पनि देखायो। त्यो दाइ त्यो उसमा ब्याग छ, त्यसमा झोला छ, त्यो झोलाको एउटा ज्याकेट ठुलो छ। दर्शकबिन हामी यतिखेर उहाँको घरभित्रको पनि केही तपाईँहरूलाई दृश्यहरू देखाउनेछौँ, आउनुहोस्। ओ माई गड, तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको घरको स्थिति यति धेरै नाजुक छ। उहाँ यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ, यहीँ सुत्नुहुन्छ, कुनै पनि बाटो पनि छैन। सकुन्जेल डोको बुनेर जीविकोपार्जन गर्नुहुन्छ, नसकेपछि उहाँहरू के खानुहुन्छ, के लाउनुहुन्छ? यति धेरै नाजुक अवस्था छ हेर्नै गर्नु। तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको घरभित्रको दृश्य हो यो। उहाँहरूले पकाउने खाने भाँडाकुँडा सबै यस्तो छ। उहाँको आम्दानी अन्नबालीको रूपमा के हो त्यो एउटा तपाईँहरूले देखिराख्नु भएको छ। त्यो बाहेक चाहिँ तपाईँहरूले के पनि देख्नुहुन्न। अन्नको ठाउँमा यो चामल अस्ति कसले ल्याएको थियो बाजे? नखाली बाबु उहाँहरूको यस्तो अवस्था देखेर तपाईँहरू जहाँ बसेर हेर्दै हुनुहुन्छ उहाँले सरकारले गर्नुपर्ने चिजहरू हजुर घरले भात बच्च जो सामान्य हल्दी मुल्ला च्याले हावा हावा बोल्न सक्नु त सबै चिज मैले त्यहाँ गरेँ त्यहाँ गरेँ। अब नि म भिडियो बस्छु त्यहाँ भिडियो नै लिएको हुन्छ। मै बोल्छु, म बोलिरहन्छु। उहाँ चाहिँ अब यहीँ सुत्ने, यहीँ खाने, सो उहाँ चाहिँ अब कोहीसँग त्यति नबोल्ने रहेछ। मेरो माया भुक्तान Mam, biskot, biskot. Oh, Mam. Biskot so na. Nó thằng này là cả có cái chuyện tên là đấy ạ. Mam. Hắn như vậy là hắn gì? Hắn nhà sao bà? Con nào đi con? Mam, photo Hốt được chưa ạ? Ôi thật ra
Tay chip lệ. Cái này làm cả. Mang. Thế là उहाँलाई सोध्ने हो यता बस्नु यता बस्नु त त्यो रातहरू पनि आफ्नो ल ए बिङमा तिम्रो हातबाट गरेर म तपाईँ ल पहिला आफ्नो माम आएर सोध्नु Na, na era algo. Na. Oh, ada ahí lo. No le policía. फोटो कि भिडियो अघि तपाईँको नाम भन्नु त उहाँको नाम सामग्री ल्याएर दिने छोरी पैसा भन्दा त सामान लिएर पैसा त उहाँहरू नाम के गर्ने फलफुल आइटम आएर गयो जागी Ah, lo van a hacer. स्टार्ट भयो दर्शकबिन तपाईँहरू यतिखेर फेरि पनि देख्न सक्नुहुन्छ हामी निरन्तर उहाँलाई सहयोग वितरण गर्ने क्रममै छौँ। यतिखेर कोपिला लामाजी हुनुहुन्छ, उहाँले व्यक्तिगत तर्फबाट चाहिँ उहाँहरूको अवस्था देखेर उहाँले केही सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ बाजेको हातमा हस्तान्तरण गर्दैछौँ। उहाँको आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ आमाको लागि केही खर्चहरू स्वरूप र उहाँलाई खानेकुरा मन लाग्ने खानेकुरा किनेर दिनु भनेर उहाँले चाहिँ कोपिला लामाजीले चाहिँ उहाँ बाजे र आमाको लागि 1500 रुपियाँ नगद हस्तान्तरण गर्नुभएको छ। उहाँलाई म केही थोरै कुरा सोध्न चाहन्छु। नमस्ते। नमस्ते। कस्तो महसुस भइरहेको छ तपाईँले आज यति धेरै विपन्न परिवारलाई आफ्नो इच्छाले सहयोग गर्दै हुनुहुन्छ? साह्रै मनमा साह्रै दुःख लागेको छ है। यति धेरै पीडा हुन्छ नि, सहनै नसक्नेसम्म भयो, मनले थाम्नै नसक्नेसम्म भयो है। हजुर तपाईँले आफ्नो इच्छाले उहाँले सहयोग गर्नुभएको हो नि? हजुर, मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँको अवस्था देखेर अथवा उहाँको ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्ड देखेर उहाँको यो ब्याकग्राउन्ड देखेर तपाईँले चाहिँ के सुझाव दिन चाहनुहुन्छ? मामा आएर सोल्गे भगवान्ले पनि यस्तो किन गर्यो भने Oh, eso lo van a. उताबाट फोटो Ya, lo voy a poner. अस्ति यहाँ आएर ए नागरिक त नेपाल सरकार नागरिक दिसिया छ छोरी त्यो पनि हाम्रो फेरि त्यो चाहिँ घरमै आएर दिएको घरमै आएर त्यो पनि थोरै यही बोल्नुपर्ने
Cagi mam, cagi. Cai je kenal lah, omam ngana tisya ya. Rang detik sol gimana mo? Ay rang bawa mai rang na. Ay rang sol ge? Sol ge? Pal ge sol la? Ada. Tiga sol lo. Siap. Siya sol la? Siya dan pal ge sol la? Siya dan ay rang sol la? Ngai rang na siya dan ay rang pal la? Betul nang bela rang je? Rang na. Angat. 알아서 나예니. 너를 저 가리 빈 단경. 봤으면 5 साल रहेछ 안 살고. 아? साल 72 वर्ष भयो ला. 이 방은 나도 말래. 72 길 모임 분도 바이긴 뭐가이 나가라. मामसे भत सोलिनी मेमी 교다인데 홀인데. चोलिने चाहिँ 아. साउनिन चाहिँ हालबी होला बाइन मलाई वन दाम छैन घरमै हालिदियो है यति चाहिँ भएछ है अ यो ज्यानले थानको है मेमी छु या है ज्यानले थानको अनि थिए दोगमा दोन भयो सहयोगले थिए मलाई नि थिए उता ज्यानले दाइसमा दोनको डाक्न मलाई या या नाम बसे मलाई 16 बसे गरी मलाई ज्यानले सिमा दोनको या हल अनि टाइम टाइम चाहिँ सामानहरू चाहिँ तल। यसो तपाईँ कहीँ नजानु है यहाँ त हिजो त तमाम वरिपरि जुनै ठाउँमा चाहिँ आगो लाग्यो आगो लागिरहेको छ आगोलाई चाहिँ यो लन्दा अझैसम्म यतिकै छ है अनि आग लागेछ डगरमा ए मुनि तपाईँ कहीँ नजानु सट्ट आगो झिल्क आएन त्यस्तै छ यो त है जति नेलाई उल्लोले धुप धुप Mam paisa pa rang da? Paisa pa? Siya ko na paisa na. Paisa na. Paisa. पैसै असे Mam paisa siya ko rang da siyak lu bari. Paisa ya. Paisa pau? Rang da paisa na mam. Siyak lu bari. Paisa. नेपाल सरकार खुट्टा नै उजान रहेछ माम ओ माम दिदा देर भन्दा बम गग्दैसी छि उया माम नाल जितिक लग देरा ओ माम